ल है त अब लास्ट क्लासमा थोरै मैले भनेको थिएँ त्यही पनि फेरि भन्छु लास्ट क्लास हैन धेरै पहिलादेखि भनिरहेको अब मैले चाहिँ कसरी भन्छु भन्दा सपोज तिमीलाई एउटा टास्क आयो भन्नको मतलब तिमीलाई सर्वे गर्ने भनेर कुनै एउटा ठाउँबाट तिमीलाई बोलाइयो अथवा हायर गर्यो अब तिमीले त्यहाँ गएर टोपो म्यापको लागि सर्वे गर्न पर्ने छ सपोज अब त्यहाँ तिम्रो गाउँपालिका हुन सक्यो अब तिम्रो आफ्नै वार्ड लेभल तिम्रो लोकल लेभलहरुमा चाहिँ अहिले विभिन्न टास्कहरु भइरहेको हुन्छ जसको लागि चाहिँ सर्वे के हुन्छ त बेसिक रिक्वायरमेन्ट हुन्छ है जुनसुकै इन्फ्रास्ट्रक्चर बनाउँदाखेरि चाहे बाटो होस् चाहे रोड होस् अथवा बिल्डिङहरु होस् जेसुकै होस् अब हामीले रोडको तिमीहरुलाई लाग्न सक्छ अब अहिलेसम्म कस्तो पढिरहेको छ भन्दाखेरि एउटा क्लोजमा बसेर पढिरहेको छ नि जस्तै तिमीहरुलाई मैले के भनिरहेको छु त बारम्बार के एक्जाम्पल के दिइरहेको छु भन्दा कि तिमीले सपोज डब्ल्युआरसी को एरिया क्याप्चर गर्ने भनेर सर्वे गर्दैछौ अथवा तिमीले एउटा ग्राउन्ड क्याप्चर गर्ने भनेर सर्वे गर्दैछौ त्यहाँ बीचको डिटेल आउने तरिकाले तिमीले सर्वे गर्छौ भनेर यसरी एक्जाम्पल दिइरहेको छ तिम्रो मनमा कसैले सोधेको त छैनौ तर लाग्न पर्ने एउटा कुरा के त भन्दा सर यो त ल क्लोज्ड भयो अब हामीलाई रोडको सर्वे गर्न पर्ने छ एउटा स्टार्टिङ पोइन्टबाट गएर एउटा एन्ड पोइन्टमा गएर जस्तै भनेको मतलब एउटा जिरो स्टार्ट भएर एउटा सर्टेन 16-15 अब कति हुन्छ त्यति किलोमिटरमा गएर एन्ड गर्नुपर्ने छ भने त्यसमा कसरी गर्ने भन्ने कुरा नि हुन्छ त्यसमा चाहिँ हामीले अब यो च्याप्टर भ्याइसकेपछि यसपछिको च्याप्टर भनेको लेभल भन्ने पढिन्छ जुन अहिले हामीले पढिरहेको ट्राभर्स हो है ट्राभर्समा पनि त्यसै माथि पनि हामीले के पढिरहेका छौं त भन्दा थ्योरलाई ट्राभर्स भनेर पढिरहेका छौं यो भनेको चाहिँ एक्स वाई निकाल्ने हो डिटेल भनेको एक्स वाई जेड हो तिमीहरुलाई थाहा छ यो थ्योरलाइबाट हामीले के निकालिन्छ त भन्दा एक्स र वाई निकालिन्छ के भनेको मतलब हामीलाई आवश्यक परेको पोइन्टहरुको डिटेल के निकालिन्छ त इस्टिङ र नर्डिङ निकालिन्छ भने जेड अथवा हाइट अथवा एलिभेसन निकाल्ने भनेको चाहिँ यसपछिको च्याप्टर लेभलमा चाहिँ हामी के गरिन्छ त त्यसमा चाहिँ विभिन्न ठाउँहरुको अथवा हामीलाई चाहिएको डिफरेन्ट पोजिसनहरुको हामीले के गरिन्छ त एउटाको रेस्पेक्टमा अर्को रेस्पेक्टमा अर्को गर्दै के गरिन्छ त हाइट निकालिन्छ है त अब आज पनि हामीले के गरिन्छ त भन्दा सुरुकै जसरी हेर अब तिमीहरुलाई त अब अहिले त अब एउटा ट्राभर्स भनेको कस्तो भन्ने कुरा त यो अब यो पेन्टागन अथवा क्वाड्रिटल अथवा हेक्सागन जुन भए पनि एउटा ट्राभर्स भयो हेर यो ए भयो यो बी भयो सरी तब हामी एन्टी क्लकवाइज जाने भनेको यो बी भयो यो सी भयो अनि यो डी भयो यो ई भयो हेर है अब यो कसरी सिलेक्ट गर्ने भन्ने कुरा त तिमीहरुलाई थाहा छ नि भनेको मतलब यहाँ भित्रको सबै डिटेल आउने तरिकाले भनेको यहाँ बिल्डिङ हुन सक्छ यस्तो अब यहाँ यसरी रोड हुन सक्यो यो रोड भन्नेसम्म उस गर है प्यारलल नभए पनि यसरी चाहिँ यो भित्रको सबै डिटेल चाहिँ यो ट्राभर्स भित्र पर्ने भनेर हामीले के गर्ने त एउटा ट्राभर्स बनाइन्छ जुन भनेको यो कन्ट्रोल पोइन्टहरु ए बी सी डी ई हुन्छ अब तिमी के गर्यौ त भन्दा ए भन्ने पोइन्टमा गयौ भनेको पहिला रेक्की गर्यौ रेक्की गरिसकेपछि एउटा रफ स्केच बनायौ रफ स्केच बनाइसकेपछि त्यसलाई स्टेसन के गर्यौ त स्टेसन के बनायौ त तिमीले त्यहाँ अब पर्मानेन्ट टाइपको के गर्यौ त्यहाँ कंक्रिट राखेर हुन्छ कि अथवा कुनै एउटा पर्मानेन्ट स्ट्रक्चर राखेर हुन्छ कि त्यहाँ तिमीले के गर्यौ त यो स्टेसनहरुलाई राम्रोसँग मार्किङ गर्यौ अब तिम्रो काम के त भन्दा यो पोइन्टहरुमा बसेर डिटेल लिने हो यो त तिमीहरु क्लियर छौ अब तिमी यसरी सपोज एउटा नयाँ ठाउँमा गएर यसरी ट्राभर्स सुरु गर्यौ अब तिम्रो पेगहरु गाडेर तिम्रो स्टार्ट भइसक्यो स्टेसन अब तिमीले मात्र के गर्न पर्ने हो त डाटा लिन पर्ने हो त कसरी सुरु गर्ने भन्ने प्रश्न आउँछ यसको लागि हामीले के गरिन्छ त भन्दा यदि हामीले जस्तै तिम्रो नेशनल लेभलको कन्ट्रोल पोइन्ट ट्रान्सफर गर्दैछ नेशनल लेभलको कन्ट्रोल पोइन्ट भनेको चाहिँ विभागले के जुन नापी विभाग हुन्छ नि मेरो आवाज आइराछ नि हैन म्युट त भएन नि आइराछ सर आइराछ ल सुन यदि तिमीले नेशनल लेभलको प्रोजेक्ट गर्दैछौ अथवा तिमीले कन्ट्रोल पोइन्ट फर्स्ट अर्डर कन्ट्रोल पोइन्ट भनेको चाहिँ विभाग भनेको चाहिँ तिम्रो सर्वे डिपार्टमेन्ट छ नि त्यो जुन सर्वे डिपार्टमेन्टले चाहिँ के गर्छ त भन्दा म्यापिङहरु गर्दा के भनेको जस्तै एभरेस्टको हाइट मेजरमेन्ट गर्दा अथवा मिन सी लेभलदेखि कुनै पनि हाइट उले के गर्दा रिप्रेजेन्ट गर्दाखेरि के गर्छ त भन्दा एउटा कन्ट्रोल पोइन्टको फ्रेमवर्क छ भनेको ग्लोबल मिट हुने तरिकाले के भनेको नेपालको लोकल लेभलमा मात्र मिट हुने तरिकाले नै कि ग्लोबल मिट हुने तरिकाले कन्ट्रोल पोइन्टहरु छ त्यो कन्ट्रोल पोइन्टहरुमा तिमीले बसेर सर्वे गर्दाखेरि के गर्नुपर्छ त तिनीहरुले राखेर पोइन्टहरु मार्किङ गर्दैका छन् देशभरि विभिन्न ठाउँहरुमा के छ त ती पोइन्टहरु छ त्यही पोइन्टले लिएर गर्नुपर्छ भनेको मतलब यो ए बी सी डी ई त तिमीले गर्यौ तर यो ए भन्ने पोइन्टको यता नजिकै के हुन सक्छ त यसरी कन्ट्रोल पोइन्ट नेपालले यसरी तिम्रो नजिकै जता पनि हुन सक्छ है यसरी हुन सक्छ हो यिनै पोइन्टको रेस्पेक्टमा बसेर गर्नुपर्छ कतिखेर त भन्दा
तिमीलाई एकदम हायर लेभल एक्युरेसी गेन गर्नुपर्ने छ एकदम हाई एक्युरेसीको तिमीलाई के गर्नुपर्ने त टास्क काम गर्नुपर्ने छ कस्तो बेला काम लाग्छ त भन्दा जस्तै टनेलिङको काम गर्दाखेरि अथवा तिमीले ब्रिजको एलाइनमेन्ट फिक्स गर्दाखेरि अथवा तिमीले चाहिँ जस्तै यो जुन सगरमाथाहरूको हाइट निकाल्नको लागि जसमा के हुन्छ त ग्लोबलको पनि के हुन्छ त ग्लोबललाई पनि रिप्रेजेन्ट गर्न पर्यो किनकि त्यसले चाहिँ के गरिरहेको हुन्छ त त्यसले कुनै एउटा पोइन्टको लागि के गरेको छ त माउन्ट एभरेस्टले रिफरेन्स मान्छेहरूले रिफरेन्स मानेका हुन्छन् के भनेको मतलब माउन्ट एभरेस्ट भन्दा हामी यति बटम लाइन यति हाम्रो हाइट कम छ हाम्रो एभरेस्टको यति हाम्रो एभरेस्ट भन्दा हाम्रो हिमालको यति हाइट कम छ अथवा हाम्रो टेरेनको यति हाइट कम छ उनीहरूले त्यसलाई रिफरेन्स लिइरहेका हुन्छन् भनेको मतलब ग्लोबली के गरेका हुन्छन् त त्यसलाई रिफरेन्स लिएर पनि काम गरिरहेका हुन्छन् त्यही भएर त्यसलाई के गर्न पर्यो त भन्दा यस्तो फर्स्ट अर्डर कन्ट्रोल पनि मैले गोलो बनाएको छु नि यो ड्यास ड्यास दिएर यो ह्याचिङ दिएर हेर त यो यसमा चाहिँ के गर्न पर्यो त ई पोइन्टरमा बसेर त्यस्तो काम चाहिँ ई पोइन्टरमा बस्न पर्यो गरेर बसेर काम गर्न पर्यो तर जस्तै एउटा टोपो म्याप बनाउनु छ जस्तै क्याम्पसमा तिमीले क्याम्पसमा छिर्दै गर्दाखेरि दाहिनेपट्टि एउटा तिमीले त्यहाँ के देख्छौ भन्दाखेरि बोर्डमा देख्छौ नि क्याम्पसको टोपो म्याप देख्छौ नि इङ्कले बनाएको देख्छौ नि त्यो त डिजिटल पनि हामीले के अरे आरजीएसमा पनि बनाएका छौँ त्यो प्रिन्ट गरेर टाँसेको छैन तर त्यहाँ पहिला नेस्टले चाहिँ के बनाएको छ त भन्दा त्यो राइट साइडतिर भएको क्याम्पसको टोपो म्याप छ टोपो म्याप भनेको चाहिँ अब म क्याम्पसबाट छिरेँ भनिसकेपछि अब कुन डिरेक्सनमा कति डिस्टेन्समा गयो भने चाहिँ डी ब्लक छ अथवा गर्ल्स होस्टेल छ अथवा बोइज होस्टेल छ अथवा के त क्वार्टर छ भन्ने कुरा त्यसरी देखाइन्छ के हो त्यस्तो भनेको कसरी बनाइएको भन्दा यही ABCDE भन्ने पोइन्टमा एउटा फ्रेमवर्क बनाइयो अनि बीचमा भएको यो एउटा गर्ल्स होस्टेल होला एउटा बोइज होस्टेल होला एउटा क्वार्टर एरिया होला यसरी चाहिँ के गरेको त यी पोइन्टरमा बसेर सर्वे गरेर त्यसलाई के गरेको त प्रिन्ट गरेको है चार्ट पेपरमा ड्रइङ गरेर के गरेको त प्रिन्ट गरेको अब त्यसलाई चाहिँ त्यो बोर्डमा कसरी गर्यो भने त्यसलाई सर्टेन स्केलमा राखेर चाहिँ त्यो बोर्डमा के गरियो त प्रिन्ट गरियो है त अब तिमीले यसरी कन्ट्रोल पोइन्टहरु फिक्स गर्यौ अब तिमीलाई हाई एक्युरेसीको काम गर्नु हो भने के गर्नु पर्यो त तिमीले नेशनल लेभल भनेको डिपार्टमेन्टले सर्वे डिपार्टमेन्टले फिक्स गरेका पोइन्टहरुमा बसेर तिमीले के गर्नु पर्यो त यो पोइन्टबाट यो पोइन्टमा सुरुमा ट्रान्सफर गर्न पर्यो अनि बल्ल यसको रेक्सेटमा यो ई को अनि यो बी यो सी यो डी सबको के गर्न पर्यो त निकाल्नु पर्यो पहिला यो यसको नजिक जुन हुन सक्छ यसरी यो बी बाट यसरी यो यसको नजिक छ बी को नजिक छ अनि यसैबाट गर्न सक्यौ अथवा सी को बाट छ भने यसरी गर्न सक्यौ अनि यसरी गर्न सक्यौ है यसरी जसको नजिक पर्छ त्यसरी तिमीले के गर्न सक्यौ त सुरुमा एउटा पोइन्टमा ट्रान्सफर गर्न सक्यौ यदि तिमीलाई हाई एक्युरेसीको काम गर्नुपर्ने छ भने हैन मलाई जस्ट टोपो म्याप बनाउन पर्ने छ जस्ट कन्टुर बनाउन छ कन्टुर भनेको चाहिँ जस्ट इलिभेसन देखाउने हो है ठाउँ ठाउँको इलिभेसन देखाउने भनेको मतलब जस्तै क्याम्पस गेटको रेस्पेक्टमा ग्राउन्डको इलिभेसन कति डाउन छ अथवा अप छ अथवा क्याम्पस गेटको रेस्पेक्टमा बोइज होस्टेलको बिल्डिङको इलिभेसन बटम लाइनको इलिभेसन चाहिँ क्याम्पस गेट भन्दा बटम छ कि हाइजर लेभलमा छ भन्ने कुरा त्यो देखाउनको चाहिँ के गरिन्छ त कन्टुर म्याप बनाइन्छ यी म्यापहरु बनाउनको लागि जहाँ एकदम धेरै एक्युरेसी हैन कि तिम्रो मिडल लेभलको एक्युरेसी भए पनि हामीले काम गर्न सकिन्छ भन्ने काममा के गरिन्छ त हामीले भने त्यहाँ कुनै कन्ट्रोल पोइन्ट खोजिदैन भनेको डिपार्टमेन्टले राखिदिएको कन्ट्रोल पोइन्टहरु खोजिदैन हामीले केबाट स्टार्ट गरिन्छ त जीपीएस बाट स्टार्ट गरिन्छ अब सपोज तिमी यो ए भन्ने पोइन्ट हेर त सरी यो ए भन्ने पोइन्ट यो तिम्रो एउटा स्टेसन हो अर्को यो बी भन्ने हो अर्को सी भन्ने हो अर्को के हो त यो डी हो अर्को ई हो है अब तिमीले यसरी कन्ट्रोल पोइन्ट एउटा फ्रेमवर्क बनायो कन्ट्रोल पोइन्टहरुको अब तिमीले यहाँ बसेर काम गर्न पर्ने त्यसको लागि तिमी के गर्छौ त पहिला गएर तिम्रो स्टार्टिङ पोइन्ट भनेको तिमीले सपोज ए मानेका छौ भने त्यहाँ लगेर तिमीले के गर्छौ त जीपीएस राख्छौ अब जीपीएस राखिसकेपछि के हुन्छ त भन्दा त्यहाँ तिम्रो एउटा कोर्डिनेट आउँछ हेर है कोर्डिनेट आउँछ भनेको तिमीलाई नर्दिङ र स्टिङ आउँछ जसरी अस्ति मैले देखाएको थिएँ नि तिमीलाई गुगल म्यापमा अहिले मैले स्लाइडमा पनि राखेको छु जीपीएस को एउटा कोर्डिनेट चाहिँ त्यसरी के हुन्छ त यहाँ जीपीएस राखिसकेपछि अब तिमीले आफ्नो मोबाइल पनि युज गर्न सक्छौ अथवा तिमीसँग तिमीसँग एउटा गार्मेन्टको जीपीएस छ भने चाहिँ तिमीले त्यो डिभाइस पनि राख्न सक्छौ त्यो राखिसकेपछि ए भन्ने पोइन्टको तिमीले एउटा कोर्डिनेट त निकाल्न सक्छौ यसमा त तिमीलाई दुविधा छैन अब तिमीले के गर्न पर्ने छ त भन्दा यही ए भन्ने पोइन्टको रेस्पेक्टमा यो बी को अनि सी को अनि डी को अनि ई को के गर्न पर्ने छ त एक्स र वाई निकाल्नु पर्ने छ मैले भनिरहेको छु जेड किन आएको छैन भन्दा जेड भन्ने कुरा यो ट्राभर्समा थ्योलर ट्राभर्समा आउँदैन किनकि हामीले एंगल मेजरमेन्ट र लेन्थ मेजरमेन्टबाट जस्ट एक्स र वाई अथवा स्टिङ र नर्दिङ निकालिन्छ मैले भनिरहेको छु है जेड निकाल्ने भनेको यसपछिको च्याप्टरमा हामीले पढिन्छ अहिले तिमीले जस्ट सम्झ एक्स वाई जेड मध्ये हामीले एक्स र वाई मात्र निकाल्ने
पढिरहेका छौँ अथवा ई र एन स्ट्रिङ र नर्दिङ कहीँ एक्स र वाइ पनि लेख्छ कहीँ स्ट्रिङ र नर्दिङ वा आफूले बुझ्ने कुरा हो त्यो रिमार्क्समा लेख्दै भयो भनेको मतलब एक्सले के रिप्रेजेन्ट गर्छ वाइले के रिप्रेजेन्ट गर्छ है त अब ए भन्ने पोइन्टको त तिमीले जिपिएस चाहिँ निकाल्यौ अब तिमीलाई के गर्न पर्ने हो त बी सी डी र ई को निकाल्न पर्ने हो त्यसलाई करेक्सन लगाउन पर्ने छ अनि प्रत्येकको ए को आइसकेपछि बी को सी को डी को ई को एक्स वाइ आइसकेपछि के गर्न पर्ने हो त तिमीले यो भित्र भएको फिगरहरु छ नि जुन मैले ब्लू लाइनले रिप्रेजेन्ट गरेको छु कुनैलाई रेक्टेंगल माने रेक्टेंगल हो त्यो लाइनहरुको के गर्न पर्ने हो त ती पोइन्टहरुको रेस्पेक्टमा तिमीले के निकाल्न पर्ने हो त एक्स र वाइ निकाल्न पर्ने छ त्यसको लागि अब हामीले के गर्ने त ए को त निकाल्यो अब हामीले बी सी डी र ई को कसरी निकाल्ने भन्ने कुरा आउँछ है त अब तिमीले त पहिला यो ट्राभर्स हो थेलर ट्राभर्समा यसको लेन्थ अब यो के रे यो हेर है यो एल यो नराम्रो हुँदो रहेछ यो एल सबैले एल मान्यो है सपोज है यो L1 L2 लेखिन मैले टाइम लाग्छ ल हेर है यो तिमीले एल लेखेको जति त तिमीले सबै के गर्न सक्छौ त आफूले मेजरमेन्ट गर्न सक्छौ है आफैले टेपले मेजरमेन्ट गर्ने हो मैले कसरी मेजरमेन्ट गर्ने भनेको छु हेर मैले तिमीलाई भनिरहेको छु यसरी गर्ने हैन अब यसपछि हाम्रो क्याम्पस खोल्ने बित्तिकै प्र्याक्टिकल हुँदा चाहिँ सर यो कसरी नभन यहाँ बुझ है अब हामीले लेन्थ मेजरमेन्ट गर्दा पनि हामीले के भनेका छौं मैले अस्ति पनि के भनेको थिएँ भन्दा एकचोटी ए मा टेपको 0 राख्ने बी तिर मेजरमेन्ट गर्ने अर्को चोटी बी मा 0 राख्ने टेपको अनि ए तिर मेजरमेन्ट गर्ने दुईटाको लिनियर मेजरमेन्ट लिइसकेपछि L1 + L2/2 गरिसकेपछि बल्ल यसलाई के गर्ने त फाइनल लेन्थ मान्ने यसरी तिमीले त एल सबै यो लेन्थ L1 L2 L3 L4 L5 त मेजर गर्न सक्यौ अनि तिमीले यसमा अरु के मेजर गर्छौ तिमीले भनेको यो इन्टरनल एंगल हो के तिमीले मेजर गर्ने भनेको एउटा हो नि कम्पास हुँदा चाहिँ बेरिङ मेजर गरिन्थ्यो नर्थको रेक्सोटमा भने अब हामीसँग थेरोइड आइसकेपछि के भयो त भन्दा हामीले के गरिन्छ त यो इन्टरनल एंगल मेजरमेन्ट गरिन्छ अब मैले हेरे यो मैले अहिले यो हटाएँ यो धेरै यहाँ के रे फोरो देखिन्छ ल हेर है त यसरी तिमीले के गर्यौ त भन्दा तिमीले प्रत्येक एक अर्काको स्टेसन बीचको डिस्टेन्स पनि मेजरमेन्ट गर्यौ लिनियर डिस्टेन्स मेजरमेन्ट गर्यौ अर्को के मेजरमेन्ट गर्यौ त इन्टरनल एंगल मेजर गर्यौ तिम्रो काम यति हो फिल्डमा काम यति हो है त अब तिमीले के गर्न पर्ने हो त ए को त तिमीले जीपीएस ले नापेका छौ अब तिमीले के गर्न पर्ने हो त बी को सी को डी को ई को के गर्न पर्ने हो त कोअर्डिनेट निकाल्नु पर्ने हो अथवा एक्स र वाइ निकाल्नु पर्ने छ अब हेर है त सुरुमा तिमीले के गर्न पर्छ त यसरी ए हुँदै बी हुँदै सी हुँदै डी हुँदै ई जाने हामी एन्टी क्लकवाइज जान पर्छ भन्ने कुरा तिमीलाई थाहा छ अब तिमीले के गर्छौ भने सुरुमा यहाँ एउटा जुनसुकै लाइनको भए पनि अब हामी यसरी एन्टी क्लकवाइज जाँदै छौं भने सुरुमा तिमीले के गर्छौ त यो एबी भन्ने लाइनको जुन मैले थीटाले रिप्रेजेन्ट गरेको छु यो तिमीले के गर्छौ त्यहाँ एउटा ट्र कम्पास भनेर एउटा कम्पास राख्छौ तिमीले थेरोलाइटमा जसले नर्थ रिप्रेजेन्ट गरिरहेको हुन्छ म्याग्नेटिक नर्थ रिप्रेजेन्ट गरिरहेको हुन्छ त्यसको रेक्समा तिमीले के गर्छौ त एउटा लाइनको के गर्छौ त बेरिङ नाप्छौ यसमा तिमीलाई कसैलाई कन्फ्युजन छैन होला है सुरुमा एउटा पोइन्टमा जुनसुकै पोइन्टमा बस्यौ जहाँ तिमीले जीपीएस मेजरमेन्ट लिएका छौ त्यही पोइन्टमा बसेर अर्को फर्दर एक्सटेन्सन लाइन भनेको अथवा फर्दर एक्सटेन्सन स्टेसन भनेको के हो त भन्दा ए पछि बी हो हामी यसरी गएका छौं भनिसकेपछि के गर्यौ त तिमीले नर्थको रेक्सोटमा के गर्यौ त अथवा तिमीले के गर्यौ त बेरिङ नाप्यौ बेरिङ भनेको त अफ कोर्स नर्थको रेक्सोटमा नापेको तिमीले किनकि आर्बिट्रेरी भन्ने तिमीले झ्यापा नाप्दैनौ पछि तिमीहरुलाई अब कुनै एउटा फिक्स स्टेसन अथवा फिक्स लाइन छ अब सर्वेको लाइन छ भने त्यसको रेक्सोटमा आर्बिट्रेरी मानेर गर्यौ भने छुट्टै कुरा भयो नत्र तिमीले के गर्छौ त यसरी नर्थको रेक्सोटमा तिमीले के गर्छौ त सुरुको लाइनको मात्र है मैले भनिरहेको छु सुरुको लाइनको मात्र के गर्यौ त बेरिङ नाप्यौ किन नाप्यौ त भन्दा ओरिएन्टेसन भनेको मतलब हाम्रो त्यो फिल्ड कतातिर नर्थको रेक्सोटमा कतातिर छ किनकि हाम्रो सबै हामीले बनाउने म्यापहरु है क्यारेस्ट्री म्याप होस् टोपो म्याप होस् कन्टुर म्याप होस् थेमेटिक म्याप होस् जुनसुकै म्याप पनि हामीले के को रेक्सोटमा बनाउँछौं त नर्थको रेक्सोटमा बनाएका हुन्छौं तिमीले हेर त तिम्रो आफूसँग भएको घरमै पनि हुन सक्छ क्यारेस्ट्री म्यापहरु अथवा कुनै तिमीले गुगलमा हेर्यौ भने त्यहाँ के हुन्छ त भन्दा राइटको टप पार्टमा के लेखेको हुन्छ त नर्थ रिप्रेजेन्ट गरेको हुन्छ त्यो चाहिँ भर्टिकल्ली के हुन्छ त माथि देखाएको हुन्छ हो त्यसैको नर्थको रेक्सोटमा के गरिएको छ त हाम्रो प्रत्येक म्याप ओरिएन्टेसन गरेको हुन्छ त्यही भएर हामीले पनि यसलाई के गर्यौं त नर्थको रेक्सोटमा ओरिएन्टेसन गर्न खोज्यौं त्यही भएर के गर्यौं त सुरुको लाइनको बेरिङ नाप्यौं यहाँसम्म कसैलाई कन्फ्युजन छ यति काम गर्नेसम्म भन त भोज विभिषण भन कसैले यहाँ यति काम गर्नेसम्म कसैलाई कन्फ्युजन छ छैन होला नि हैन छ भने भन है
छैन होला है त। ल है त अब हामी सरी के अरे स्लाइडमा जाम। स्लाइड सेयर भइरहेछ नि है? भइरहेछ सर। ल है त अब यो तिमीले अघिको फिगर मैले देखाएको फिगर भयो ABCD यहाँ यो कसरी काम गर्ने भन्ने कुरा तिमीहरूले सबै बुझिसक्यौ। अब यो अफकोर्स थियोरलाइट भयो अनि यो रेन्जिङ रड हो जहाँ चाहिँ तिमीले के गर्छौ त दुईटातिर जस्तै E भन्ने पोइन्ट र B भन्ने पोइन्टमा रेन्जिङ रड राखेर के गर्छौ त इन्टरनल एङ्गल मेजर गर्छौ, जुन हामीले पछिल्लो क्लासमा चाहिँ युट्युबमा के अरे युट्युबको एउटा भिडियो पनि हेरेका थियौँ। अब यसपछि हेर है त सरी ल हेर है त यहाँ मैले ड्र गर्नको लागि मैले स्क्रिन सानो देखाएको छु। यहाँ हेर है त यहाँ हेर त एउटा मैले GPS को कोअर्डिनेट राखिदिएको छु। यहाँ एउटा माथि जस्तै 0550368 भन्ने छ भने तल 5274319 भन्ने छ। अब यो अरू कुरा तिमीहरूले अहिले बुझ्न नखोज है। भन्न खोजेको यहाँ UTM के ले हो, यो 10 के हो, यो T के हो, लोकेसन 112 के भन्ने कुरा अहिले नबुझ, यो बिस्तारै आउँछ। अहिले जस्ट तिमीले यो हेर यहाँ के देखिएको छ त भन्दा एक्स र वाई मात्र देखिएको छ। मैले जेड नदेखाएको है किनकि पढाएपछि मात्र देखाउँछु भनेर। तिमीले एक्स र वाई मात्र पनि त्यहाँ डिस्प्ले गर्न मिल्छ आफ्नो जीपीएसमा आफूले सेटिङ गरेर। एक्स वाई जेड पनि तिनटै मैले डिस्प्ले गर्छु भने पनि मिल्छ है। अहिले मैले जस्ट के गरेको छु त भन्दा एक्स र वाई मात्र डिस्प्ले गरेको एउटा स्क्रिन देखाएको छु, जसमा के छ त भन्दा एउटाले एक्स रिप्रेजेन्ट गरेको छ, एउटाले वाई रिप्रेजेन्ट गरेको छ है त। अब अथवा एउटाले इस्टिङ रिप्रेजेन्ट गरेको छ, अर्कोले के गरेको छ त नर्दिङ रिप्रेजेन्ट गरेको छ। अब यो जानिसकेपछि यहाँ भन्दा पहिला तिमी एउटा कुरा थाहा पाउनु पर्ने के त भन्दा मैले देखा भने हुन्थ्यो त्यो व्हाइट बोर्डमा। ल सुन, जसरी तिमीहरूले एक्स र वाई पढेका हुन्छौ नि भनेको मतलब ल हेर यसरी अब तिमीहरूले यो रोटेट भयो। ल हेर है त अब तिमीले एउटा यसलाई के मानेका हुन्छौ त जसरी तिमीले कार्टेसियन कोअर्डिनेट सिस्टम पढ्दाखेरि जसरी तिमीले के गरेका हुन्छौ माथिको पोइन्टहरूलाई तिमीले के मानेका हुन्छौ त भन्दा पोजिटिभ वाई मानेका हुन्छौ नि। यो त तिमीलाई कन्फ्युजन छैन होला। जसरी यहाँ माथि हेर है, यो एरियामा तिमीले के मानेका हुन्छौ त वाईलाई पोजिटिभ मानेका हुन्छौ भने यो तलको एरियालाई तिमीले के मानेका हुन्छौ त वाईलाई नेगेटिभ मानेका हुन्छौ। अनि के मानेका हुन्छौ एक्सलाई यतापट्टि यो भर्टिकल एक्सिसको यता राइटतिर तिमीले के मानेका हुन्छौ त एक्सलाई पोजिटिभ मानेका हुन्छौ भने यतापट्टि तिमीले के मानेका हुन्छौ त तिमीले नेगेटिभ मानेका हुन्छौ। यसमा तिमीहरूलाई केही दुविधा छैन। सेम यसमा पनि एउटै हो। भनेको मतलब के त भन्दा यतातिर जति हामी यतातिर जहाँ गयौँ नि यतातिर एक्स भनेको इस्टले रिप्रेजेन्ट गर्छ। भनेको मतलब जति हामी यता टाढातिर एक्सको पोजिटिभ एक्सिसतिर गइयो त्यति के हुन्छ त हाम्रो इस्टिङ बढ्दै जान्छ। हेर है सुन, जति हामी एक्सको पोजिटिभ एक्सिसतिर जति टाढा हुँदै गयौँ त्यति के हुँदै जान्छ त इस्टिङ बढ्दै जान्छ। अनि जति हामी एक्सको यता नेगेटिभतिर जान्छौँ त्यति के हुन्छ त यतापट्टिको रेक्सोट यतापट्टिको के हुन्छ त इस्टिङ घट्दै जान्छ। अनि जति हामी यता माथि यो पोजिटिभ वाई एक्सिसतिर जति टाढा गयौँ त्यतातिर के हुन्छ त भन्दा नर्थिङ अथवा नर्थ पनि भन्छ, कहिले नर्थिङ पनि भन्छ। त्यो चाहिँ के हुन्छ त भन्दा यता माथिपट्टि जाँदा तिम्रो के हुँदै जान्छ त बढ्दै जान्छ भने यता नेगेटिभ वाई एक्सिसतिर के हुन्छ त यसको नर्थिङ पनि नेगेटिभ हुन्छ, जसलाई के भन्छ त भन्दा साउथिङ भनिन्छ। त्यो चाहिँ के हुन्छ त यता माथि जाँदा बढ्दै बढ्दै जाने भयो अथवा नेगेटिभ चाहिँ भ्यालु बढ्दै बढ्दै जाने भयो है। भनेको मतलब कसरी प्रोजेक्सन गरिएको छ भन्दा
त्यो जुन हाम्रो ग्लोबमा आउने हो नि, हाम्रो त अर्थ भनेको त एउटा ग्लोब, एउटा स्पेरिकल अथवा एउटा इलिप्सोइड जेसुकै मान्न सकियो, एउटा त्यसले रिप्रेजेन्ट गरेको छ नि त अर्थलाई। अब त्यसमा त हामीले कोअर्डिनेट त रिप्रेजेन्ट गर्न सकिँदैन, त्यसलाई त एउटा सर्टेन हामीले एक्स के अरे प्रोजेक्सन गर्नुपर्छ। जसरी प्रोजेक्सन गर्दा कसरी गर्यो त भन्दा जसरी कार्टेसियन कोअर्डिनेट सिस्टममा एक्स र वाइ रिप्रेजेन्ट गरिन्छ नि, त्यसै गरी नै के गर्यो त भन्दा इस्टिङ र नर्थिङलाई के गर्यो त त्यसै गरी नै रिप्रेजेन्ट गर्यो। भनेको मतलब अब तिमीलाई थाहा भइसक्यो कि माथितिर जुन वाइले रिप्रेजेन्ट गरेको छ त्यहाँ नर्थिङ यन त्यो भनेको के हुन्छ त पोजिटिभ हुन्छ भने तल के हुँदो रहेछ त नेगेटिभ हुन्छ, अथवा यो पार्ट के हो त साउथ पार्ट भनिन्छ। साउथ पार्टमा के हुन्छ त नर्थिङ अफकोर्स नेगेटिभ हुने भयो है। भनिसकेपछि यसको यो भर्टिकल एक्सिसको राइटतिर चाहिँ के हुने भयो त एक्सको भ्यालु पोजिटिभ, भनेको मतलब स्टिङ पोजिटिभ हुने भयो भने वा यता लेफ्ट पार्टतिर के हुने भयो त स्टिङ नेगेटिभ, अथवा के हुने भयो त कोअर्डिनेट दिएको कोअर्डिनेट तिम्रो वेस्टमा हुने भयो, अथवा वेस्ट भनेर चाहिँ रिप्रेजेन्ट गर्ने भयो। जसरी तिम्रो क्युबीमा एन भनेको नर्थिङ, ई भनेको स्टिङ, एस भनेको साउथ अनि डब्लु भनेको वेस्ट थियो नि, यतापट्टिको कोअर्डिनेट रिप्रेजेन्ट गर्दा डब्लुले रिप्रेजेन्ट गर्छ कि माइनस लेखेर कोअर्डिनेट लेखेको हुन्छ कि कोअर्डिनेट लेखेर डब्लु लेखेको हुन्छ भने यतापट्टि लेख्दा के लेखेको हुन्छ कि पोजिटिभ लेखेर जस्ट भ्यालु लेखेको हुन्छ कोअर्डिनेटको भ्यालु, कि के गरेको हुन्छ त भ्यालु लेखेर ई लेखेको हुन्छ है। अनि त्यहाँ तिम्रो क्वाड्रेन्ट लेख्यो भने भनेको मतलब इस्ट वेस्ट सरी डिरेक्सन क्वाड्रेन्ट भन्दा इस्ट डिरेक्सन लेख्यो भने है इस्टको ई, वेस्टको डब्लु, नर्थको एन, साउथको एस लेख्यो भने के अरे त्यहाँ तिम्रो के अरे माइनस र प्लस हुँदैन। तर माइनस र प्लस भयो भने चाहिँ तिमीले आफै थाहा पाउनु पर्यो कि मेरो यो चाहिँ इस्ट हो कि वेस्ट हो कि नर्थ हो कि साउथ हो। कसरी भन्दा यदि न्युमेरिकल भ्यालुको अगाडि माइनस साइनले रिप्रेजेन्ट गरेको छ भने त्यो के हो त त्यो कोअर्डिनेट भनेको साउथर्न जोनको कोअर्डिनेट हो भन्ने कुरा तिमीले थाहा हुन पर्यो। हामीले जुनलाई रिफरेन्स मानेका छौँ त्यो लाइन भन्दा तलपट्टिको कोअर्डिनेट सिस्टम हो भन्ने कुरा तिमीले थाहा पाउनु पर्यो। भने यदि पोजिटिभ नर्थ आएको छ अथवा तिम्रो न्युमेरिकल भ्यालुमा पोजिटिभ आएको छ वाइको भ्यालुमा भने त्यो के मान्नु पर्यो त हामीले मानेको रिफरेन्स भन्दा माथि अथवा हामीले मानेको रिफरेन्स लाइन भन्दा के छ त त्यो नर्दर्न पार्टतिर छ, अपवर्ड पार्टतिर छ भन्ने कुरा तिमीले के गर्नु पर्यो बुझ्न पर्यो। पोजिटिभ लिएको छ भने त्यो नर्थ हुने रहेछ, नेगेटिभ हुने भने साउथ हुँदो रहेछ भने त्यसै गरी स्टिङमा पनि के हुँदो रहेछ त पोजिटिभ लेख्यो भने स्टिङ हुँदो रहेछ, नेगेटिभ लेख्यो भने के हुन्छ त वेस्ट हुँदो रहेछ है। अब तिमीलाई के हुन्छ त भन्दा कहिल्यै पनि कोअर्डिनेट सिस्टम नेगेटिभमा हुँदैन। कसरी नेगेटिभमा हुँदैन भन्दाखेरि त्यो रिफरेन्स मान्दा नै के गरिएको छ त भन्दा बटम लाइनलाई पोजिटिभ लिएर मानिएको छ। अब अहिले हामीले न्युमेरिकल गर्दा आउने छुट्टै कुरा हो, किनकि हामीले त एउटा सर्टेन ठाउँमा बसेर आफैले जेनेरेट गर्ने हो नि त, आफैले मानेर काम गर्ने हो नि त। त्यो एउटाको रेस्पेक्टमा अर्कोको भ्यालु ल्याटिट्युड र लङ्गिट्युडको भ्यालु चाहिँ के आउने हो त भन्दा पोजिटिभ र नेगेटिभ आउने हो। तर के गरेको छ त भन्दा तिमीले एउटा ग्लोबल मिट हुने तरिकाले अथवा नेसनल लेभलको लोकल लेभलको एउटा म्याप बनायो भने त्यहाँ नेगेटिभमा भ्यालु हुँदैन। किन भन्दा तिमीले मान्ने रिफरेन्स नै के हुन्छ त भन्दा पोजिटिभ एक्सिसमा मात्र बनेको हुन्छ है। जसरी अब तिमीलाई अब फेरि कोअर्डिनेट चाहिँ नेपालको कोअर्डिनेट जस्तै अथवा हामीले युज गर्ने युटिएम भनेको चाहिँ के अरे युटिएम भनेको युनिभर्सल ट्रान्सफर मर्क्याटर भनेको के हुन्छ भन्दा यो एउटा रिफरेन्स एउटा सिस्टम हो के, भनेको यसले ओरिजिन कहाँ मानेको छ अनि एक्स एक्सिस कतातिर मानेको छ वाइ एक्सिस कतातिर मानेको छ भन्ने कुरा हुन्छ। त्यो मान्दा कसरी मानिएको छ भन्दा हाम्रो कुनै पनि भ्यालु कोअर्डिनेटको कुनै पनि भ्यालु नेगेटिभमा नआउने तरिकाले मानिएको छ के, त्यही भएर तिम्रो कोअर्डिनेट कहिले नेगेटिभमा हुँदैन है। अब यो कति मानिएको छ भन्ने कुरा पछि हामीले पढिन्छ, पछिको हाम्रो सब्जेक्ट अथवा पछिको हाम्रो च्याप्टरहरुमा आउँछ। अहिलेको च्याप्टरमा आउँदैन, 5th सेमको सर्भे नेटवर्क भन्ने सब्जेक्टमा आउँछ कति मानेको छौँ हामीले जसले गर्दा हाम्रो नेगेटिभ भ्यालु आउँदैन भन्ने कुरा त्यसमा आउँछ है त। अब हामी यति जानिसक्यो है, भनेको के जानियो त भन्दा अहिलेको फिगरमा जुन व्हाइट बोर्डमा देखिएको थियो ट्राभर्स एउटा एबीसीडी को आउँदो रहेछ अनि एउटा ए भन्ने जुनसुकै स्टार्टिङ पोइन्टमा बसे पनि है एउटा ए भन्ने पोइन्टमा हामी बसेर के गरियो एउटा जीपीएसले त्यहाँको एक्स र वाइ लिग्यो। यो कुरा तिमीलाई क्लियर छ। अनि एउटा सुरुको लाइनको जसरी यो एडी छ है अहिलेको फिगरमा यहाँ हेर्दा यो एडी भन्ने लाइनको के गर्यो त हामीले बेरिङ नाप्यो, एउटा मात्र लाइनको भनेको छु है मैले। अनि के गर्यो त होल हाम्रो ट्राभर्सको इन्टरनल एंगल मेजरमेन्ट गरियो। यो कुरा तिमीले गर्यौ, यो तिमीले आफूले गर्ने टास्क हो। अनि अब के थाहा पायौ त तिमीले भन्दा जसरी कार्टेसियन कोअर्डिनेट सिस्टममा तिम्रो रिप्रेजेन्ट भएको हुन्छ भ्यालुहरु त्यसै गरी नै यहाँ के गरेको हुन्छ त भन्दा यतापट्टि हाम्रो कोअर्डिनेट सिस्टममा पनि त्यसै गरी नै रिप्रेजेन्ट हुँदो रहेछ। जसमा एक्स ले के रिप्रेजेन्ट गर्दो रहेछ स्टिङ रिप्रेजेन्ट गर्दो रहेछ भने वाइ ले के रिप्रेजेन्ट गर्दो रहेछ नर्थिङ रिप्रेजेन्ट गर्दो रहेछ भन्ने कुरा तिमीहरु क्लियर भयो है। अब
है त। अब यसरी तिम्रो ए यहाँ बी हुनुपर्ने डी लेखेर छु, ठिकै छ। ए डी सी बी छ नि है, एउटा ट्राभर्स छ, एउटा क्लोज ट्राभर्स छ, किनकि एबाट स्टार्ट भएर आएर तिम्रो एमै इन भएको छ भने यो L1 L2 L3 L4 भनेको चाहिँ तिमीले के गरेको हो त, मेजर गरेको एंगल हो, यसरी लेन्थ हो। यति तिमीले गर्न सक्छौ। यो लेन्थ मेजरमेन्ट र यो तिम्रो जुन यो येल्लो लाइनले मैले देखाएको छु एंगल, यसरी इन्टरनल एंगल बी, इन्टरनल एंगल सी, इन्टरनल एंगल डी र इन्टरनल तिमीले मेजर गर्न सक्छौ तिमीसँग भएको थेओलाइट टेपले। अनि तिमीले सुरुको पोइन्टको ए पोइन्टको यसरी जीपीएस राखेर यसरी के गर्न सक्यौ त, कोअर्डिनेट निकाल्न सक्यौ। ए भन्ने पोइन्टको हेर है त, ए भन्ने पोइन्टको तिमीले के गर्यौ त, यसरी जीपीएस राखेर एक्स र वाई निकाल्यौ। अब तिमीले के गर्न पर्ने छ त, यसकै रेसियोमा सबै पोइन्टहरुको पहिला तिमीले एक्स र वाई निकाल्न पर्ने छ। अनि तिमीले के गर्न पर्ने छ त, तिमीलाई गर्न भनेको भित्रको यहाँ भित्र भएका बिल्डिङ रोडहरु जेसुकै हुन सक्छ, त्यो पोइन्टहरुको के गर्न पर्ने छ त, तिमीले यिनै पोइन्टहरुमा बसेर डिटेल निकाल्नु पर्ने छ, ताकि तिमीले के गर्न सक्यौ त, जसरी तिम्रो अर्थमा ती अब्जेक्टहरु बसेका छन् त्यसै गरी नै तिमीले त्यसलाई के गर्न सक्ने पर्यो त, म्यापमा उतार्न सक्न पर्यो। तिम्रो एज अ जियोमेट्रिक्स अथवा एज अ सर्वेयर एज अ तिम्रो टास्क भनेको के हो त भन्दा यही नै हो है, म्याप बनाउने। अब अहिले तिमीले ग्राउन्डमा यो डाटा लिएर म्याप बनाउन सिक्दैछौ भने पछि तिमीले स्याटेलाइटको इमेजहरु अथवा एरियल जुन ड्रोनबाट लिएको इमेजेसहरुबाट पनि त्यसबाट पनि के गर्ने हो त, म्याप नै बनाउने हो है त। जसरी पनि के हो त भन्दा हामीले लास्टमा हामीले फाइनल आउटपुट दिने भनेको युजरले बुझ्ने खालको चाहिँ अथवा युजरले अन्डरस्ट्यान्ड गर्न सक्ने अथवा मान्छेले हेरेरै भिजुअलाइज गर्न सक्ने एउटा के गर्ने हो त, हाम्रो काम भनेको म्याप प्रोड्युस गरिदिने हो है त। यहाँसम्म कसैलाई केही डाउट छैन जस्तो लाग्छ मलाई। अब तिमीले के गर्न पर्ने त, एउटा पोइन्टमा त तिमीले के गर्यौ, जीपीएस राख्यौ। अहिले अब यो यता नजाऊ है, यो फिगरमा आऊ, यो यतापट्टिको एउटा मैले सिंगल जुनलाई यहाँ प्रोजेक्ट गरेर देखाएको छु। अब यो फिगरमा आऊ हेर है त, ए भन्ने पोइन्टमा तिमी बसेका थियौ, जहाँ तिमीले के गरेका थियौ त, जीपीएस राखेका थियौ। अनि त्यहाँ तिमीले के गरेका थियौ त भन्दा यसको एक्स र वाई निकालेका थियौ। अब तिमीले के गर्न पर्ने छ त, यो ट्राभर्सको ए पछिको नेक्स्ट लाइन भनेको एउटा के हो त, बी हो है। तिमीले के गरेका छौ त, सुरुको लाइनको मैले भनिसकेको छु, सर्वेको सुरुको त्यहाँ तिमीले जीपीएस राख्यौ, त्यसपछिको लाइनको तिमीले के गर्न पर्ने छ त, बेरिङ निकाल्न पर्ने छ। भनेको मतलब एबी को तिमीले के गर्यौ त, बेरिङ निकाल्यौ, अथवा तिमीले कम्पास राखेर के गर्यौ त, त्यो बेरिङ नाप्यौ। थीटा भन्ने तिमीले के गर्न सक्यौ त, सुरुको लाइनको भनेको है मैले अहिलेसम्म हेर, सुरुको लाइनको तिमीले थीटा मेजरमेन्ट गर्न सक्यौ। अनि तिमीले त ट्राभर्सको प्रत्येक लाइनको के गरेका छौ त, L1 L2 L3 L4 गरेर के गरेका छौ भन्दा लिनियर त मेजरमेन्ट गरिसकेका छौ। अब तिमीसँग के भयो, एल भन्ने पनि रहेछ, लेन्थ पनि रहेछ, थीटा पनि रहेछ भने अब तिमीले यो त तिम्रो पाइथागोरसको तिमीले h² = p² + b² को फर्मुलाबाट यसको ए मा यति यो हेर है, यति रिप्रेजेन्ट, यो मैले जुन येल्लो लाइन रिप्रेजेन्ट गरेको छु यसको एक्स मा यति लाइन जोड्यौ भने, यति तिम्रो मेजरमेन्ट जोड्यौ भने यति भनेको के हो त, एल साइन थीटा हो नि, किन भन्दा थीटाको अगाडि पी हो। अनि यो हाइपोटेनसले यो यल भनेको त एच हो। अनि यतापट्टिको यल कस्टेटले रिप्रेजेन्ट गरेको के हो त भन्दा तिम्रो के हो, यो के हो त भन्दाखेरि तिम्रो बी हो नि। यसरी तिमीले के गर्न सक्छौ त, एल साइन थीटा र एल कस थीटाको भ्यालु त निकाल्न सक्छौ, किनकि एल भनेको के हो त, तिमीले मेजरमेन्ट गरेको टेपले मेजरमेन्ट गरेको लेन्थ हो। थीटा भनेको के हो त भन्दा यो लाइनको बेरिङ हो है त। यसरी तिमीले एल साइन थीटा र एल कस थीटा निकाल्न त सक्यौ। अनि यसको एक्स मा यो एल साइन थीटा जोडिसकेपछि यसको बी को एक्स आयो कि आएन, आयो नि। यसै गरी ए को वाई भनेको त यो लाइनमा त वाई त जहाँ पनि एउटै, यो स्ट्रेट लाइन हरिजन्टल लाइनमा त भनेको मतलब यो पोइन्टको र यो पोइन्टको वाई त एउटै हो, किनकि यहाँ पनि एउटै पर्छ। अनि यतिमा यति एल कस थीटा भनेको यो ब्लू लाइनले माथिपट्टिको मात्र रिप्रेजेन्ट गरेको भनेको के हो त, यति हो नि एल कस थीटा भनेको। यसको वाई मा एल कस थीटा जोडिसकेपछि बी को वाई आयो कि आएन, आयो नि। यसरी तिमीले के गर्न सक्यौ त, एउटा सुरुको लाइनको रेस्पेक्टमा के गर्न सक्यौ त, तिमीले बी को के गर्न सक्यौ त, कोअर्डिनेट निकाल्न सक्यौ। भनेको मतलब एक्स र वाई अथवा x1 y1 के गर्न सक्यौ त, निकाल्न सक्यौ। यसरी यो बुझ्यो कि बुझेन भन त, यहाँसम्म बुझ्यो नि हैन, कसैलाई केही कन्फ्युजन छैन सोध है त। छैन सर। ल अब हेर त, ए को अब तिमीले बुझिसक्यौ एक्स र वाई ले जसरी कार्टेसियनमा रिप्रेजेन्ट गर्छ त्यसै गरी नर्थिङ र इस्टिङ रिप्रेजेन्ट हुँदो रहेछ भन्ने कुरा त बुझ्यौ। अब मलाई भन त, ए को रेस्पेक्टमा डी को कोअर्डिनेट के आउनु पर्छ भन, इस्टिङ, ए को इस्टिङ र नर्थिङ को रेस्पेक्टमा डी को इस्टिङ र नर्थिङ के आउनु पर्छ मलाई भन त ल।
भन ए को भन्दा डी को स्टिङ के आउनुपर्छ, धेरै आउनुपर्छ कि थोरै आउनुपर्छ? स्टिङ धेरै आउनुपर्छ, नर्थिङ थोरै आउनुपर्छ। हो, अनि तिम्रो बेरिङ भनेको हेर है त। अब के अरे नेपाल खाता ड्र गरौँ अन्त ल हेर है त, यो रेड लाइनले रिप्रेजेन्ट गरेको एडी को बेरिङ हो कि होइन? हो कि होइन भन त, हो नि होइन? हो। अनि तिमीले यो L4 भन्ने त तिमीले डिस्टेन्स त मेजरमेन्ट गरिसकेका छौ टेपले, हो कि होइन? हो नि होइन? अनि तिम्रो यो एडी को बेरिङ 90 डिग्री भन्दा धेरै छ कि थोरै छ होला? धेरै छ। धेरै छ भनिसकेपछि ए को कोअर्डिनेटमा तिमीले के गर्न पर्ने छ त? अथवा ए को एक्स र वाई हो भने ए को एक्स मा प्लस एल साइन थीटा गर्दाखेरि डी को आउने हो कि होइन? आउने हो। हो, भनिसकेपछि तिम्रो थीटाको भ्यालु 90 भन्दा बढी भइसकेपछि त तिम्रो 180 भन्दा तलै छ भनिसकेपछि त साइन थीटाको भ्यालु त पोजिटिभ आयो कि आएन? आयो। आयो भनिसकेपछि x1 पोजिटिभ भनेको यसको डी को स्ट्रिङ बढ्यो नि, बढ्यो कि बढेन? बढ्यो। बढ्यो। त्यसै गरी 90 भन्दा बढी 180 भन्दा कम छ भने त थीटाको भ्यालु cos थीटामा के हुन्छ? नेगेटिभ। नेगेटिभ हुन्छ भनिसकेपछि ए को वाई मा नेगेटिभ गरिसकेपछि के भयो त? अफकोर्स डी को भ्यालु ए को भन्दा वाई को भ्यालु भन्दा के आयो त? डी को वाई को भ्यालु कम आयो। आयो कि आएन? आयो नि होइन? आयो। हो। यसै गरी के गरिन्छ त भन्दा हामीले के गरिन्छ त, यसै गरी एउटाको रेस्पेक्टमा सुरुको मात्र हामीले जीपीएस ले मेजरमेन्ट गरिन्छ भनेको मतलब अहिले हामीले फिगरमा ए को गरियो भने अब त्यसकै रेस्पेक्टमा हामीले मेजरमेन्ट गरेको जुन इन्टरनल एंगल छ त्यो इन्टरनल एंगलमा रेस्पेक्टमा हामीले के गरिन्छ त? प्रत्येक लाइनको थीटा निकालिन्छ भनेको मतलब प्रत्येक लाइनको के निकालिन्छ? बेरिङ निकालिन्छ। अनि बेरिङ भइसकेपछि त हामीले त लेन्थ मेजरमेन्ट गरिसकेका छौं ट्राभर्सको प्रत्येक लाइनको, अनि हामीसँग लेन्थ पनि छ, हामीसँग बेरिङ पनि छ भनिसकेपछि त हामीले प्रत्येक पोइन्टहरुको अथवा प्रत्येक स्टेशनको एक्स र वाई निकाल्न सकिन्छ कि सकिदैन? सकिन्छ नि होइन? सकिन्छ। सकिन्छ सर। ल ल यहाँसम्म सब क्लियर छौ? अब अर्कोतिर जाम। अब कसरी बेरिङ निकाल्ने त नि भन्ने कुरामा जाम है त। अब तिमीले अहिलेलाई कम्पासको कुरा बिर्स है। कम्पासमा कसैले केही याद नरह, कम्पास पढेको होइन भन्ने कुरा, के अरे पढेको भन्ने कुरा बिर्सिसक। अहिले जस्ट यहाँ बसौँ, अब यहाँ जस्ट यो फिगरमा। अब तिमीलाई थाहा भइसक्यो कि हामी फिगरमा हामी ग्राउन्डमा जाँदा हामीले ट्राभर्स जाँदा एन्टी क्लकवाइज जाँदा रहेछौँ, किनकि एन्टी क्लकवाइज गइसकेपछि हाम्रो इन्टरनल एंगल हामीले क्याल्कुलेसन गर्दा आउने इन्टरनल एंगल भनेको इन्क्लुडेड इन्टरनल एंगल हुँदो रहेछ। अनि हामीले मेजरमेन्ट गर्ने भनेको जुन इन्टरनल एंगल छ त्यो थ्रेडलाइटले क्लकवाइज घुमाउँदा, फेस लेफ्ट राखेर क्लकवाइज घुमाउँदा के हुन्छ त? एंगल चाहिँ तिम्रो पोजिटिभ भ्यालु आउँछ भनेको मतलब 0 बाट 359 358 तिर घुम्दैन। तिमी त्यहाँ बसेर तिमीले क्लकवाइज घुमाउँदा के हुन्छ? सर आवाज आएन। लाइन गयो क्या?
हेलो लाइन गयो कि बिचमा यो नेपाल टेलिकमले कहाँ छोड्छ त नि डाटा नदिकिन ल है हामी यहाँ स्लाइड सेयर भएको छैन हैन भीषण बाजे सर ल अब हामी यहाँ छौँ मैले तिमीहरूलाई के भनेको छु भन्दा अहिले तिमीहरूले कम्पासको कुरा बिर्स पछि यो च्याप्टर सकिसकेपछि तिमीहरूले पछि बल्ल तिमीहरूले सबैलाई भनेको फर बेरिङ ब्याक बेरिङ अनि त्यसपछि इन्टरनल एङ्गल अनि त्यसपछि एक्सटर्नल एङ्गल सबैलाई कम्बाइन गरेर त्यसपछि तिमीले एउटा फिगरमा कन्सेप्ट लगाएर आफूले बुझ्छौ त्यो छुट्टै कुरा अहिलेसम्म पढेको तर अहिलेको जस्ट तिमीले यो फिगर मात्र हेर अथवा बेरिङ निकाल्ने कुरा मैले जस्ट जे भन्छु त्यति मात्र सुन है त अरू कुरा केही नसुन यसरी हाम्रो एउटा ट्राभर्सको के छ त भन्दा एबिसी भन्ने पोइन्ट छ हेर है त अनि हामीले त सुरुमा नर्थको रेक्सनमा के गर्छौँ त एउटा लाइनको बेरिङ नाप्छौँ भनेका छौँ सुरुको लाइनको जहाँ हामीले जिपिएस राखेको हुन्छ त्यहाँ हामीले के गर्छौँ भनेका छौँ त बेरिङ नाप्छौँ भनेका छौँ यसमा कसैलाई कन्फ्युजन छैन है त अनि त्यसपछि हामीले के गर्ने त अब हाम्रो काम भनेको त थियोरलाइट ट्राभर्स भनिसकेपछि थियोरलाइटले हामीले मेजरमेन्ट गर्ने भनेको त इन्टरनल एङ्गल हो हामीसँग के छ त हामीले मेजरमेन्ट गरेका छौँ एउटा टेपले चाहिँ लिनियर मेजरमेन्ट गरेका छौँ अनि इन्टरनल एङ्गल हामीले केले मेजरमेन्ट गरेका छौँ त भन्दा हामीले थियोरलाइटले मेजरमेन्ट गरेका छौँ अनि त्यसपछि अब हामीले टास्क सुरु गर्न लाग्यो भनिसकेपछि हामीले के गरियो त भन्दा एउटा पोइन्टमा बसेर हामी के गरियो त नर्थको रेस्पेक्टमा त्यसपछिको पोइन्ट भनेको जस्तै ए भन्ने पोइन्टमा बसेर बी भन्ने पोइन्टको एउटा बेरिङ नापियो अनि ए भन्ने पोइन्टको चाहिँ जिपिएसले के गरियो त एक्स र वाई निकालियो अब आउँछु कुरा के गर्ने भन्ने अब हामीलाई त चाहिएको छ प्रत्येकको एक्स र वाई भनेको मतलब बिसिडिई कतिवटा हुन्छ नम्बर अफ स्टेसन नम्बर अफ हुन सक्यो 7-8वटा त्यसको प्रत्येकको के निकाल्न पर्ने त एक्स र वाई निकाल्न पर्ने त अनि एक्स र वाई निकाल्न के चाहिँदो रहेछ भन्ने कुरा थाहा पायो त तिमीले एल कस थीटामा एल भनेको लेन्थ चाहिँदो रहेछ भने थीटा भनेको बेरिङ चाहिँदो रहेछ भन्ने कुरा बुझ्यौ जुन भनेको जसमा एल भनेको चाहिँ हामीले टेपले मेजरमेन्ट गरिसकेका छौँ भने हामीसँग नभएको के त भन्दा थीटा भनिसकेपछि प्रत्येक लाइनको तिमीले थीटा निकाल्यौ भनिसकेपछि त थीटा निकाल्न सक्यौ भने त एउटा पोइन्टको रेस्पेक्टमा तिमीले के गर्यौ त नम्बर अफ पोइन्टहरुको के गर्न सक्दो रहेछौ त कोअर्डिनेट निकाल्न सक्दो रहेछौ अथवा एक्स र वाई निकाल्न सक्दो रहेछौ अब पहिलो हामी गयौं हामी स्टेसन ए मा बस्यौं यसपछिको पोइन्ट भनेको बी हो यसरी के गर्यौं त हामीले एबी लाइनको बेरिङ मेजरमेन्ट गर्न सक्यौं अब हामीलाई के चाहिएको छ त भन्दा एबी लाइनको बेरिङ आइसकेपछि त ए को कोअर्डिनेटमा एक्स cos थीटा र एक्स sin एल sin थीटा र एल cos थीटा गरेर बी को त निकाल्न सकियो जसमा थीटा भनेको यही एबी लाइनको थीटा थियो एल भनेको ए देखि बी सम्मको डिस्टेन्स थियो अब तिमीले के गर्न पर्छ त बी को त आयो अब तिमीले बी को आको एक्स वाई मा एल cos थीटा र एल sin थीटा जोड्ने घटाउने गर्यो भने के आउँछ त सी को एक्स वाई आउने हो कि हैन हो नि हैन भनेको मतलब आको बी मा यति सरी आको बी मा यति एक्स र यति वाई दुईटैले रिप्रेजेन्ट गरे ल ठिकै छ आको बी को एक्स र वाई यति एक्स जोड्यो भने सी को एक्स आउने रहेछ यति वाई जोड्यो भने अथवा यही भर्टिकल लाइन मैले रेट देखाएको छ नि यति भर्टिकल जोडिसकेपछि के आउँदो रहेछ त सी को पनि आउँदो रहेछ भनिसकेपछि हामीले के गर्न पर्दो रहेछ त भन्दा अब हामीले बी को रेस्पेक्टमा सी को निकाल्ने भनेको त त्यसमा पनि के गर्ने हो एल sin थीटा र एल cos थीटा जोड्ने हो अब हामीले एबी को पो मेजरमेन्ट गरेका हम ग्राउन्डमा बसेर नर्थको रेस्पेक्टमा बेरिङ बीसी को त मेजरमेन्ट गरेका छैनौं नि अब हामीले बीसी को निकाल्ने हो एल cos थीटा मा एल थाहा छ थीटा थाहा हैन त्यो थीटा निकाल्ने हो के कसरी निकाल्ने त भन्दा हेर ल हेर है त अब बीसी को बेरिङ भनेको त मैले यो हो कि हैन भन त अहिले भक्कर रेडले बनाएको हो कि हैन बीसी को बेरिङ भनेको मैले रेड लाइनले बनाएको लाइन भनेको तिम्रो बीसी को बेरिङ हो कि हैन भन त हो सर हो अनि तिम्रो बीसी को बेरिङ भनेको त्यो हो एबी को बेरिङ भनेको त यु हो कि हैन यु हो कि हैन भन त हो सर हो अनि तिमीले इन्टरनल एंगल त मेजरमेन्ट गरिसकेका छौ आफ्नो थियोरलाइटले भनिसकेपछि इन्टरनल एंगल भनेको त मैले यो ग्रीन सरी यहाँ हो यो अहिले इन्टरनल एंगल भनेको मैले लास्ट लाइन ड्रा गरेको हो कि इन्टरनल एंगल हो सर हो भनिसकेपछि अब यहाँ हेर त
अब यो बीसी लाइनको बेरिङ अब तिमीले कति हुन्छ होला हेर त ल कसरी आउँछ होला यो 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 फर्मुला यो तीनटा यो मेजरमेन्ट युज गरेर कसरी आउँछ होला भन त मलाई हेर त एकचोटी ल हेर है कसैले भन्न ठिकै छ यहाँ हेर त बीसी लाइनको मैले जुन एबी लाइनको बेरिङ छ जुन हामीले सुरुमै मेजरमेन्ट गरेका छौं है हामीले आफैले सुरुमै मेजरमेन्ट गरेका छौं यो भनेको के हो त यो लाइनको बेरिङ हो यसमा कसैलाई कन्फ्युजन छैन अनि त्यसपछि तिमीले आफ्नो थियोडलाइटले मेजरमेन्ट गरेको इन्टरनल एंगल कुन हो त भन्दा यो कसैलाई कन्फ्युजन छैन यो दुईटा तिमीहरुले के गर्यौ त भन्दा मेजर गर्यौ अब तिमीलाई चाहिएको के को त भन्दा बीसी को बेरिङ हो अब तिमीले के गर्न सक्छौ त भन्दा यो दुईटालाई के गर्ने त भन्दा एड गर्ने हेर है त मैले दुईटा अलि देखाए नि जुन भनेको एबी लाइनको बेरिङ जुन मैले देखाए अनि इन्टरनल एंगल बी भनेर जुन तिमीले थर्ड लाइनले मेजरमेन्ट गर्न सकेका छौ यो दुईटालाई तिमीले के गर्ने त एड गर्ने एड गर्दाखेरि 180 भन्दा कम आउँछ कि 180 भन्दा बढी आउँछ भन त मलाई 180 भन्दा बढी हो 180 भन्दा बढी आउने रहेछ भनिसकेपछि के गर्न पर्छ त भन्दा हेर त एक सेकेन्ड है ल हेर है त यसरी हामीले के गर्यौं त भन्दा प्रिभियस लाइनको जुन एबी लाइनको बेरिङ छ यो मैले अहिले भर्खर रेडले रिप्रेजेन्ट गरेको थिएँ यो र हामीले तिमीले सबैले मेजरमेन्ट गरेको थियोडलाइटले मेजरमेन्ट गरेको इन्टरनल एंगल यो बी यसरी दुईटा सम गर्दा 180 भन्दा बढी आयो भने हेर है मैले भनिरहेको छु यो तिमीले मेजरमेन्ट गर्ने हो यो सुरुको चाहिँ एउटा त तिमीले के गरेका छौ त मेजरमेन्ट गरेका छौ है आफैले यसरी दुईटा प्लस गर्दाखेरि 180 भन्दा बढी आयो भने जस्ट 180 घटाइसकेपछि के आउँदो रहेछ त हाम्रो बीसी लाइनको बेरिङ आउँदो रहेछ अथवा हाम्रो नेक्स्ट लाइनको बेरिङ आउँदो रहेछ यसमा कसैलाई कन्फ्युजन छैन है हेर है त भनेपछि दुईटा सम गर्दा 180 भन्दा बढी आयो भने के गर्नु पर्दो रहेछ त 180 घटाइसकेपछि त्यसको बेरिङ आउँदो रहेछ भने सेम त्यसै गरी नै हेर है त अब फेरि यहाँ हेर यसरी तिमीले के गर्यौ यसरी तिमीले के गर्यौ त सुरुको यो बेरिङ मेजरमेन्ट गरेको एबी को बेरिङ भनेको अहिले भर्खर मैले लाइन के रे रेड लाइनले ड्र गरेको लाइन भयो अनि तिमीले के गर्न सक्यौ त भन्दा यसरी तिमीले के गरेका हो त ग्राउन्डमा इन्टरनल एंगल बी पनि आफैले थियोडलाइटले मेजरमेन्ट गरेका हौ अब तिमीलाई चाहिएको बीसी को बेरिङ भनेको त नर्थ को रेक्सेटमा सर्ट के हो त भन्दा क्लकवाइज टु लाइनले बनाएको एंगल भनेको मतलब यति हो कि हैन हेर त हो नि यो हो सर हो कि हैन भन त हो नि अब हेर त तिमीले पहिला सुरुको लाइनको मेजर गरेको बेरिङमा आफूले मेजरमेन्ट गरेको इन्टरनल एंगल जोड्दाखेरि 180 भन्दा थोरै आयो भने 180 जोडिसकेपछि के हुँदो रहेछ त नेक्स्ट लाइनको बेरिङ आउँदो रहेछ भनेको मतलब यो एंगल हेर त यो एंगल र यो एंगल त तिमीले मेजरमेन्ट गरेका हौ अब तिमी 80 एंगल जोडिसकेपछि नेक्स्ट लाइनको बेरिङ आउने थियो नि भनिसकेपछि के रहेछ त भन्दा अगाडिको लाइनको बेरिङमा भनेको प्रिभियस लाइनको बेरिङमा त्यो जुन स्टेसनमा बसेको छौं हामी त्यो स्टेसनको इन्टरनल एंगल जोड्दाखेरि 180 भन्दा बढी आयो भने 180 घटाइसकेपछि नेक्स्ट लाइनको बेरिङ आउँदो रहेछ त्यसैगरी 180 भन्दा कम आयो भने 180 जोड्यो भने के हुँदो रहेछ त नेक्स्ट लाइनको बेरिङ आउँदो रहेछ कसैलाई कन्फ्युजन छ यतिमा छैन नि हैन छैन सर ल अब यति बुझिसकेपछि त तिम्रो सकिहाल्यो नि न्यूमेरिकल तिमीहरु इजिली सक्छौ यहाँ हेर त अब एउटा न्यूमेरिकल यसरी हुन्छ यो न्यूमेरिकल भनेको के हो त भन्दा तिमीले जसरी अहिले यहाँ हेर त मैले यो जस्तै के दिएको छ द लेन्थ बेरिङ एन्ड इन्क्लुडेड एंगल अफ अ क्लोज ट्राभर्स ABCDA एज अब्जर्भ विथ अ ट्रान्जिट थियोडलाइट आर गिवन बिलो प्लट द ट्राभर्स भने अब यहाँ यो डाटा दिएको छ
तर तिमीले प्र्याक्टिकल गर्दा के गर्ने त भन्दा यो डाटा यहाँ लेखेको छ नि जुन एबी लाइन एबी बीसी सीडी डी र अनि लेन्थ 255 यो लेन्थ अनि इन्क्लुडेड एंगल जुन इन्टरनल एंगल एबीसीडी अनि डब्ल्युसीबी भनेर दिएको छ नि ग्राउन्डमा चाहिँ तिमीले के गर्ने त आफैले मेजरमेन्ट गर्ने हो मेजरमेन्ट गरेर बल्ल क्याल्कुलेसन गर्ने है अब यो भनेको एउटा सर्टेन मान्छेले सर्वे गरेर दिएको डाटा हो तिमीले के गर्न पर्ने हो त अब यसलाई तिमीले विभिन्न करेक्सनहरु किनकि आफूले गरेको मेजरमेन्टमा त एरर आउँछ अनि एरर भइसकेपछि के गर्नुपर्छ त भन्दा विभिन्न करेक्सनहरु लगाएर हामीले के गर्नुपर्छ त करेक्टेड एक्स र वाई निकाल्छौं है अब हामीले यो न्यूमेरिकललाई के अब यति मेजरमेन्ट गर्न सकिन्छ यति यो सुरुको यो क्वेशनमा दिएको अब तिमीले ग्राउन्डमा मेजरमेन्ट गर्न सकिन्छ कि सकिदैन होला भन तलाई लेन्थ टिपले मेजरमेन्ट गर्छौ इन्क्लुडेड एंगल थ्योरलाइट मेजरमेन्ट गर्छौ अनि कुनै एउटा सुरुको लाइन जुनलाई तिमीले स्टार्टिङ पोइन्ट मानेका छौ नर्थको रेसोर्टमा त्यो लाइनको बेरिङ पनि मेजरमेन्ट गर्न सक्छौ यतिसम्म कसैलाई कन्फ्युजन छैन नि हैन छैन है त अब तिमीले के गर्न सक्यौ त भन्दा सुरुमा हेर है तिमीले सुरुको गरेको काम के हो त भन्दा इन्टरनल एंगल मेजरमेन्ट गरेका छौ थ्योरलाइटले भनिसकेपछि त्यसमा हामीले के गर्न पर्ने हो त पहिला त्यसलाई एडजस्ट गर्न पर्छ हेरै नबने पनि थ्योरलाइट ट्राभर्सको न्यूमेरिकल आयो भने नबने पनि पहिला इन्टरनल एंगल एडजस्ट गर्न पर्छ अरुमा पर्दैन थ्योरलाइट ट्राभर्समा इन्टरनल एंगल एडजस्ट गर्न पर्छ किन भन्दाखेरि जसरी तिमीले अब कम्पासमा हेर त कम्पासमा जसरी तिमीले बेरिङ एडजस्ट गरेका थियौ नि किन बेरिङ एडजस्ट गरेका थियौ भन्दा तिमीले मेजर गरेकै बेरिङ हो त्यही भएर बेरिङ एडजस्ट गर्यो भने यसमा तिमीले के मेजर गरेका हो त एंगल मेजरमेन्ट गरेका हो नि त्यही भएर तिमीले के गर्न पर्छ त एंगल एडजस्ट गर्न पर्छ है त भनेको मतलब तिमीले यो 93 74 123 र 68 लाई जोड्दा 359 डिग्री 57 मिनेट 56 सेकेन्ड आयो अब तिमीलाई थाहा छ अब यो थ्योरेटिकल सम भनियो तिम्रो इम्पेरिकल फर्मुला जुन 2n - 4 * 90 भन्ने त थाहा छ नि तिमीहरुलाई के रे इन्टरनल एउटा ट्राभर्सको चाहे त्यो हेक्सागोनल हुन सकोस् पेन्टागन होस् क्वाड्रिलेटरल होस् ट्रायंगल होस् जेसुकै हुन सक्छ तिम्रो फिगर तिमीलाई चाहिएको अनुसार तिमीले आफूले फिगर ग्राउन्डमा बनाउने हो त्यसको इन्टरनल एंगलको सम कति हुन्छ भन्ने त यो फर्मुलाबाट आउँछ नि n को भ्यालु चाहिँ नम्बर अफ साइड जति छ त्यति अब यहाँ कति छ त एउटा a b b c c d र d a भन्दा चावडा छ 2 * 4 - 4 * 90 गर्दा 360 हुनु पर्ने थियो तर तिमीले कति गर्न निकाल्यौ त भन्दा मेजरमेन्ट गरेर 359 डिग्री 57 मिनेट 56 सेकेन्ड निकाल्यौ है हेर अब यसलाई तिमीले के गर्न पर्ने हो त भन्दा यसलाई तिमीले यो एररलाई आको एररलाई तिमीले बाड्न पर्ने हो त्यो स्टेसनहरुमा बाड्ने हो है अब कसरी बाड्ने त भन्दा हामीले युज गर्ने भनेको मेथड अफ इक्वल शिफ्ट युज गरिन्छ मेथड अफ इक्वल शिफ्ट भनेको चाहिँ प्रत्येकमा बराबर बाड भनेको है बुझ है मेथड अफ इक्वल शिफ्ट मैले यहाँ नलेखे पनि तिमीलाई सम्झिन यो सम्झिरहन पर्ने हो त्यही भएर लेखेको हैन यहाँ मेथड अफ इक्वल शिफ्ट भनेको आको एररलाई प्रत्येक इन्टरनल एंगलमा बराबर बाड भनेको केही पनि हैन भनेको हाम्रो एरर कति आयो त भन्दा हेर त 2 मिनेट 4 सेकेन्ड आयो भने यसलाई के गर्नु पर्यो त डिभाइड बाइ 4 गर्न पर्यो किनकि हामीसँग त नम्बर अफ स्टेसन कतिवटा छ त 4 वटा छ भनिसकेपछि कति आउँदो रहेछ त प्रत्येकमा कति करेक्सन लगाउन पर्दो रहेछ त 31 सेकेन्ड यसमा कसैलाई कन्फ्युजन छैन होला अब यसपछि हेर यसपछि प्रत्येकमा तिमीले के गर्यौ त भन्दा इन्टरनल एंगल ए बी सी डी जुन छ नि त्यसमा के गर्यौ त त्यति नै के गर्यौ तिमीले करेक्सन लगायौ भनेको मतलब 31 सेकेन्ड एउटामा ए मा लगायो बी मा 31 सी मा 31 डी मा 31 यसरी तिमीले करेक्टेड इन्टरनल एंगल एंगल ए एंगल बी एंगल सी र एंगल डी निकालिसकेपछि के भयो त यसको सम गर्दा कति आउन पर्यो त भन्दा 360 आउन पर्यो अब तिमीले के गर्यौ करेक्टेड इन्टरनल एंगल निकाल्यौ तिमीले फिल्डमा गएर मेजरमेन्ट गरेको काम गर्यौ त्यसलाई करेक्टेड लगायौ अब तिमीले के गर्न पर्ने हो त भन्दा अब हामीलाई चाहिएको त कोअर्डिनेट निकाल्न चाहदैछौं हामी भनेको मतलब x र y निकाल्न चाहदैछौं भनेको मतलब हामीलाई के चाहिन्छ l त हामीले मेजर गरेका छौं हामीलाई चाहिएको थीटा अब हामीले त के गर्न चाहदैछौं त भन्दा प्रत्येक लाइनको बेरिङ निकाल्न चाहदैछौं एउटा मात्र सुरुको हामीले के गरेका त ग्राउन्डमा मेजर गरेका जसको के त भन्दा बेरिङ अफ एबी भनेको कति 140 डिग्री 42 मिनेट भन्दा हामीले के गर्यौं सुरुको लाइनको मेजर गर्यौं अब अनि भर्खर अहिलेको फिगरमा मैले डिस्क्राइब गरेको थिएँ नि यसमा इन्टरनल एंगल भनेको बी जोड्ने भनेको मतलब 74 डिग्री हो नि यहाँ हेर त करेक्टेड जोड्ने है फेरि 74 डिग्री 16 मिनेट 55 सेकेन्ड जोड्दा कति आयो 214 डिग्री आयो 58 मिनेट 55 सेकेन्ड आयो मैले के भनेको थिएँ अघि नेक्स्ट लाइनको बेरिङ निकाल्दाखेरि प्रिभियस लाइनको बेरिङमा त्यो पोइन्टको इन्टरनल एंगल जोड्दा 180 भन्दा बढी आयो भने 180 घटाइसकेपछि के आउँछ त्यो लाइनको अथवा नेक्स्ट लाइनको बेरिङ आउँछ भनेर मैले भनेको थिएँ नि अघि जुन कति आयो त हाम्रो 34 डिग्री 58 मिनेट 55 सेकेन्ड आयो यो कसरी आएको कसैलाई कन्फ्युजन छैन होला
अब यसमा के गर्ने त भन्दा यसमा इन्टरनल एंगल सी जोड्ने हेर बेरिङ अफ बीसी 34 डिग्री 58 मिनेट 51 सेकेन्ड आएको छ त्यसमा जुन मेजर गरेका छौ 8 एंगल सी भनेर के गर्यो त एंगल सी जोड्दा 123 जोड्दा कति आयो 158 आयो अनि 158 भनेको त 180 भन्दा थोरै हो 180 भन्दा थोरै आउँदा के भन्ने थिएँ मैले प्रिभियस लाइनको बेरिङमा त्यो स्टेसनको इन्टरनल एंगल जोड्दा 180 भन्दा कम आयो भने 180 जोडिसकेपछि नेक्स्ट लाइनको बेरिङ आउँछ भनेर मैले फिगरमा डिस्क्राइब गरेँ नि त्यसरी के गर्यो त 180 जोडेर 338 डिग्री 41 मिनेट 26 सेकेन्ड गरेर हामीले के गर्यो त नेक्स्ट लाइनको बेरिङ निकाल्यो यसै गरी हामीले के गर्यो त प्रत्येक लाइनको सिडी र डिए सम्मको हामीले बेरिङ निकालियो यहाँसम्म कसैलाई कन्फ्युजन छ बेरिङ निकाल्नेसम्म छैन सर कसैलाई कन्फ्युजन छ यो कोही नबोलेपछि त कन्फ्युजन छैन भन्ने कुरा है रोलमा योजना राणाबाट हजुर सर बुझिरहेको छु सर छैन कन्फ्युजन म छु बोलिरहेको बुझ्यो तिमीले सर म बोलेको थिएँ कि हेलो यस सर बुझ्यो सर हजुरको सर त्यति बेला आवाज नि एकदम क्लियर आइरहेको थिएन अनि बोलिरहेको थिएँ हामी बोलेर हजुरले सुन्नु भएको छैन सर हजुर सुन्दै हुनुहुन्न बोलेको हामी बोलिरहेछौँ सर के छ बुझ्यो यो निकालेको बेरिङ निकालेको बुझेछ सर ल अनु कसैलाई ए यहाँ तिम्रो साउन्ड आएको थिएन सर तपाईको नेट स्लो भयो के के छ बुझ्यो नि आवाज आइराखेन यता पनि बुझेछ सर हजुर सुन्दै हुनुहुन्न सर साउन्ड आएको छ ए अनि बुझ्यो नि हैन यो बुझेछ सर मैले बल्ल सुने अनि भन्ने के साउन्ड क्लियर आएको छ तपाईको कटेर आइरहेको छ के सर तपाईको अघिदेखि त्यस्तो नभन न यति चिच्चाको त कामै लाग्यो अहिले पनि कटेर नै आइरहेको सर अब गर्दैन कि अब ठिक छ सर अब वाइफाई जोडे लाइन आयो त्यही भएर ल हेर है त यसरी के गर्न सकियो त भन्दा हामीलाई न्युमेरिकलमा अथवा हामीले ग्राउन्डमा गएर यसरी नै डाटा लिने हो जुन लाइन भनेर लिएको छ जुन लेन्थ भनेर लिएको छ जुन इन्क्लुडेड एंगल लिएको छ अनि जुन डब्ल्युसीबी भनेको छ यो हामीले फिल्डमा गएर लिने हो अनि हामीले के गर्यो त भन्दा सुरुको टास्क हामीले के गर्यो त भन्दा इन्क्लुडेड जुन हामीले मेजर गरेको छौं जुन हरिजन्टल एंगल त्यसमा के गर्यो त मेथड अफ इक्वल शिफ्ट भनेको मतलब प्रत्येकमा बराबर बाँडेर के गर्यो त इररलाई डिस्ट्रिब्युट गरियो इररलाई डिस्ट्रिब्युट गरिसकेपछि के गर्यो त यसरी हामीले करेक्टेड इन्टरनल एंगल निकालियो प्रत्येक स्टेसनको अब हामीलाई चाहिएको के त भन्दा बेरिङ चाहिएको बेरिङ कसरी गर्ने त भन्दा प्रिभियस लाइनको बेरिङमा त्यो इन्टरनल एंगल जोड्दाखेरि 180 भन्दा कम आयो भने 180 जोडिसकेपछि नेक्स्ट लाइनको बेरिङ आउँछ अथवा बढी आयो भने 180 घटाइसकेपछि नेक्स्ट लाइनको बेरिङ आउँछ भन्ने અહીં फिगरमा पनि बुझियो यसरी के गर्यो त हामीले बेरिङ पनि निकालियो अब यहाँ अब त्यसपछिको यो टेबल भनेको जुन लाइन छ डब्ल्युसीबी भनेको तिमीले जुन निकाल्यौ नि डाइरेक्ट निकाल्यौ नि तिमीले अघि जुन 180 जोड्ने घटाउने गरेर निकालेको बेरिङ त्यो आको बेरिङ भनेको चाहिँ होल सर्कल बेरिङ भयो भने अब तिमीलाई होल सर्कल बेरिङलाई रिड्युस बेरिङमा लेख्न त कसैलाई गाह्रो छैन जस्तो लाग्छ मलाई त्यसलाई के गर्ने त यो रिड्युस बेरिङमा यसरी लेख्ने अब यो रिड्युस बेरिङको पछाडी लेखे पनि हुन्छ क्वाड्रेन्ट यसरी छुट्टै अर्को टेबललाई अर्को अर्को नेमिङ राखेर क्वाड्रेन्टमा चाहिँ साउथ ईस्ट नर्थ ईस्ट नर्थ वेस्ट साउथ वेस्टर्न यसरी तिमीले टेबल बनाउन सकिन्छ यहाँसम्म बुझ्यो नि हैन सबैले कसैलाई कन्फ्युजन छैन नि यहाँसम्म बुझेछ सर ल अब त्यसो भए आजले यति गरौँ किनकि यसपछिको फेरि बुझाउनलाई लगभग 45 मिनेट 1 घण्टा लाग्छ किनकि बीचमा छोड्न मिल्दैन यसपछिको क्लासमा चाहिँ डिटेल बुझ अर्को बाँकी रहेको न्युमेरिकल गरौँ है त हुन्छ सर
आजलाई यति गरौँ है हुन्छ सर ल ल हेभ अ गुड डे टेक केयर थ्याङ्क यू सर थ्याङ्क यू सर Thank you, sir. Thank you, sir.